हेलो नमस्ते सम्पूर्णमा तपाईहरुलाई मेरो यस नेपाल गाइड युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ मैले तपाईहरु समक्ष नयाँ भिडियो लिएर उपस्थित भएको छु जुन चाहिँ सिटिजन बैंक इन्टरनेशनल लिमिटेडको चाहिँ क्वार्टर 4 को रिपोर्ट चाहिँ पब्लिश भइसकेको छ र यसमा चाहिँ हामी विभिन्न फाइनान्शियल इन्डिकेटरहरु चाहिँ के कस्तो रहेको छ भनेर अध्ययन गर्ने छौं र यसले चाहिँ क्वार्टर 4 को रिपोर्टमा चाहिँ के कस्तो नाफा आर्जन गरेको छ भन्ने कुरा पनि हामी यसमा अध्ययन गर्ने छौं र यसको ईपीएस के कस्तो रहेको छ यसले चाहिँ के कति डिभिडेन्ड दिन सक्ने क्षमता राखेको छ भन्ने कुराहरु पनि यसमा चाहिँ हामी अध्ययन गर्ने छौं र यसले चाहिँ के कति पर्सेन्टले चाहिँ इन्क्रिज अथवा डिक्रिज गर्यो त यसको फाइनान्शियल इन्डिकेटरहरु भन्ने कुरा पनि हामी यसमा अध्ययन गर्ने छौं र यसमा चाहिँ लगानी गर्दा के कस्तो होला भन्ने कुराहरु पनि यसमा हामी छलफल गर्न गइरहेको छौं। अब भिडियोलाई ढिला नगरिकन सुरु गरौँ है त। यसको शेयर क्यापिटलमा चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 12 अर्ब 57 करोड भन्दा माथि रहेको छ र यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 9 अर्ब 8 करोड भन्दा बढी रहेको थियो र यसले चाहिँ यो शेयर क्यापिटल चाहिँ 38.36% ले बढाएको छ। यो भनेको एकदमै राम्रो हो र यसको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ 6 अर्ब भन्दा माथि पैसा रहेको छ र यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 4 अर्ब भन्दा माथि रहेको थियो। यसले चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ 40.92% ले चाहिँ वृद्धि गर्न सफल भएको छ र यो वृद्धि हुनु भनेको चाहिँ एकदमै राम्रो हो। रिजर्भ एन्ड सरप्लसमा जति धेरै पैसा हुन्छ अथवा जति धेरै चाहिँ वृद्धि गर्न सक्छ त्यो चाहिँ कम्पनी एकदमै बलियो छ भन्ने आधार जनाउँदछ र यसको चाहिँ डिपोजिट फ्रम कस्टमर यसले चाहिँ कस्टमरहरुबाट चाहिँ यो क्वार्टर 4 को रिपोर्टमा चाहिँ 1 खर्ब 40 अर्ब भन्दा माथि कलेक्सन गर्न सफल भएको छ र अघिल्लो वर्षको चाहिँ क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 88 अर्ब 49 करोड भन्दा माथि रहेको थियो र यसले चाहिँ डिपोजिट फ्रम कस्टमर चाहिँ 58.92% ले बढाउन सफल भएको छ। यो भनेको एकदमै राम्रो वृद्धि देख्न सकिन्छ र यसले चाहिँ कस्टमरलाई चाहिँ के कति लोन दिएको छ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 खर्ब 18 अर्ब भन्दा माथि लोन दिएको छ र यो चाहिँ अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ यसले 78 अर्ब 97 करोड भन्दा माथि लोन दिएको थियो र यसले चाहिँ यो लोन चाहिँ कस्टमरलाई चाहिँ 50.13% ले चाहिँ यसको वृद्धि देख्न सकिन्छ र यसको यो डिपोजिट फ्रम कस्टमर चाहिँ यसले सफल 1 खर्ब 40 अर्ब भन्दा बढी यो कलेक्सन गर्न सफल भएको थियो र यसले चाहिँ 1 खर्ब 40 अर्ब मध्ये चाहिँ यसले 1 खर्ब 18 अर्ब चाहिँ लोनमा चाहिँ यसले इन्भेस्ट गरेको छ। यसले चाहिँ यो डिपोजिट बाट चाहिँ कलेक्सन भएको चाहिँ धेरै अमाउन्ट नै यसले चाहिँ युटिलाइज गरेको छ। त्यो अनुसारले चाहिँ यो चाहिँ जति धेरै गर्न सक्यो त्यति नै यसकै आधारमा चाहिँ नाफा बैंकले कमाउने हुँदाखेरि चाहिँ यसको चाहिँ यो मेन इन्कम नै बैंकहरुको चाहिँ यो लोनबाट चाहिँ इन्ट्रेस्ट आउने भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ यो जति धेरै भयो त्यति राम्रो मान्न सकिन्छ। यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 3 अर्ब 60 करोड भन्दा माथि रहेको छ। यसको अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 2 अर्ब 88 करोड भन्दा माथि रहेको थियो र यसले चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ 25.08% ले बढाएको छ। यो भनेको नि यसको वृद्धि राम्रो देख्न सकिन्छ। यसले चाहिँ जुन हाम्रो यो लोनबाट चाहिँ इन्भेस्ट गरेर चाहिँ यसले यो ब्याज आम्दानी गरेको छ र यसले चाहिँ यो आर्थिक वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अर्ब 59 करोड भन्दा माथि यसले प्रॉफिट चाहिँ आर्जन गर्न सफल भएको छ र अघिल्लो वर्ष चाहिँ 1 अर्ब 19 करोड भन्दा माथि गरेको थियो चाहिँ यसले 33.40% ले वृद्धि गरिरहेको देख्न सकिन्छ। यो भनेको चाहिँ राम्रै रहेको छ। यसको डिस्ट्रिब्युटेबल प्रॉफिट अथवा वितरण योग्य मुनाफा हेर्छौं भने चाहिँ हामीले 1 अर्ब 57 करोड भन्दा माथि गरेको छ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ र यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 82 करोड भन्दा माथि रहेको थियो। यसले चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ
91.57% चाहिँ वृद्धि गर्न सफल भएको छ। यो चाहिँ एकदमै राम्रो रहेको छ। यही प्रॉफिटबाट नै हामीलाई चाहिँ लाभांश दिने भएको कारणले गर्दाखेरि यो चाहिँ जति बढी हुन्छ त्यति भएको त्यस्तो कम्पनीहरु चाहिँ धेरै राम्रो मान्ने गरिन्छ। र यसको अर्निङ पर शेयर EPS हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 12.71 रहेको छ भने यो भन्दा अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 13.19 रहेको थियो र यो चाहिँ 0.47% ले चाहिँ घटेको छ। र यसको यो EPS चाहिँ रिपोर्टमा हेर्ने हो भने चाहिँ यसले 15 भनेर देखाएको छ, तर हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ EPS निकाल्ने फर्ममा चाहिँ जस्तै नेट प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ रहेको छ। नेट प्रॉफिट लाई चाहिँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङले डिवाइड गर्यो भने चाहिँ एक्ज्याक्टली चाहिँ यही 12.71 आउँछ हामीले हिसाब गर्दाखेरि चाहिँ। तर रिपोर्टमा चाहिँ 15 भनेर देखाएको छ र हामीले चाहिँ यो चाहिँ एक्ज्याक्ट चाहिँ यही नै रहेको छ है। र यसको प्राइस अर्निङ रेशियो हेर्ने हो भने चाहिँ यो रिपोर्ट निकाल्दासम्म चाहिँ 25.1 रहेको थियो। प्राइस अर्निङ रेशियो निकाल्ने फर्मुला चाहिँ मार्केट प्राइस डिवाइड बाइ EPS रहेको छ। मार्केट प्राइस चाहिँ अहिले 420 डिवाइड बाइ 12.71 गर्दाखेरि चाहिँ 33.04 आउँछ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 33.04 रहेको छ। र यसको नेटवर्थ पर शेयर हेर्ने हो भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 148.49 रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 147.07 रहेको थियो र यसले चाहिँ नेटवर्थ पर शेयर चाहिँ 1.42 ले चाहिँ बढाएको छ। र यसको हामी नन परफर्मिङ लोन अर्थात खराब कर्जा हेर्छौं भने चाहिँ यो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 2.77% रहेको छ र अघिल्लो वर्षको क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1.55% खराब कर्जा रहेको छ र यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ यो बढेको देख्न सकिन्छ। 1.22 ले चाहिँ यो चाहिँ बढेको छ। नन परफर्मिङ लोन बढ्नु भनेको त्यसलाई चाहिँ राम्रो मानिदैन। र यसको क्रेडिट टु डिपोजिट रेशियो भनेको चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 77.42 रहेको छ र अघिल्लो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 70.63 रहेको थियो। यो चाहिँ 80 भन्दा कम भएको राम्रो मान्न सकिन्छ र यो चाहिँ अघिल्लो वर्षको भन्दा चाहिँ यो वर्षमा चाहिँ अलिकति बढेको देख्न सकिन्छ। अब हामी हेर्छौं डिभिडेन्ड क्यापेसिटी चाहिँ यसको के कस्तो रहेको छ भनेर हेर्छौं। यसको चाहिँ डिस्ट्रिब्युटेड प्रॉफिट चाहिँ यो क्वार्टर 4 को रिपोर्ट अनुसार चाहिँ 1 अरब 57 करोड भन्दा माथि रहेको छ र यसको नम्बर अफ शेयर आउटस्ट्यान्डिङ चाहिँ 12 करोड 57 लाख भन्दा बढी किता रहेको छ। यसको डिभिडेन्ड क्यापेसिटी निकाल्ने फर्मुला चाहिँ रहेको छ डिस्ट्रिब्युटेबल प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ र यो डिस्ट्रिब्युटेबल प्रॉफिटले चाहिँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङलाई चाहिँ डिवाइड गर्दाखेरि चाहिँ 12.56% चाहिँ यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता यसले देखाएको छ। यदि यसले चाहिँ केही गरी रिजर्भबाट पनि एड गरेर दिन्छ भने चाहिँ यसले 15% सम्म पनि दिन सक्ने छ। यदि यसले रिजर्भबाट एड गरेर यदि दिँदैन भने चाहिँ यसको चाहिँ 12.56% चाहिँ यसको डिभिडेन्ड दिन सक्ने क्षमता देखिन्छ। यसको मार्केट प्राइस अहिले हेर्ने हो भने चाहिँ 420 रहेको छ। कमर्सियल ब्याङ्कहरु 500 भन्दा तलका कमर्सियल ब्याङ्कहरु प्राय सस्तो नै मानिन्छ र यसको हामी चाहिँ यो भन्दा अघिल्लो पटक चाहिँ यसले के कस्तो डिभिडेन्ड दिएको थियो भनेर पनि हामी अध्ययन गरौँ र यसले चाहिँ यो भन्दा अघिल्लो वर्षमा चाहिँ 76-77 मा चाहिँ यसले 3% क्याश डिभिडेन्ड र 8% चाहिँ बोनस शेयर गरेर 11% दिएको रहेछ। 75-76 मा यसले 12% क्याश डिभिडेन्ड र 3% बोनस शेयर गरेर टोटल 15% दिएको रहेछ डिभिडेन्ड। 74-75 मा यसले 1.60% क्याश डिभिडेन्ड र 3.60% बोनस शेयर गरेर लगभग 3% भन्दा माथि यसले टोटल डिभिडेन्ड दिएको रहेछ। 73-74 मा चाहिँ 0.85% क्याश डिभिडेन्ड र 16% चाहिँ बोनस शेयर दिएको रहेछ र 72-73 मा यसले 0.83% क्याश डिभिडेन्ड र 15.80% बोनस शेयर दिएको रहेछ। 71-72 मा यसले 1.05% क्याश डिभिडेन्ड र 20% बोनस शेयर दिएको रहेछ भने 70-71 मा यसले 5.95% क्याश डिभिडेन्ड र 13% चाहिँ बोनस शेयर दिएको रहेछ। र हामीले डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि पनि यसले 10 देखिबाट 16% सम्मको एभरेजमा चाहिँ यसले डिभिडेन्ड दिइरहेको छ अघिल्लो वर्षहरुमा पनि र यसले यो वर्षमा पनि हामी एक्सपेक्ट गर्न सक्छौं कि
यसले 10 देखिबाट 15% अथवा 16% सम्म चाहिँ यसले बोनस दिन सक्ने यसको क्यापेसिटी रहेको छ भन्ने कुरा हामीले चाहिँ यसबाट चाहिँ अध्ययन गरेर हेर्यौं। र यो त थियो हाम्रो सिटिजन इन्टरनेशनल बैंक लिमिटेडको चाहिँ क्वार्टर 4 को रिपोर्टको हामीले चाहिँ एनालाइसिस गर्यौं। यस्ता अरु पनि विभिन्न कम्पनीहरुको एनालाइसिसहरु आउने नै छन् र त्यसको लागि चाहिँ तपाईले मेरो यस शेयर नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै आजलाई यति नै।